हेलो फ्रेंड्स, वेलकम बैक टू माई चैनल नेपाली यूट्यूबर उर्मिला। सो साथी कस्तो हुनुहुन्छ हजुरहरु? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। र यतिखेर चाहिँ लगभग 11 बज्दैछ र मेरो खानापिना भइसकेको छ। यहाँ चाहिँ पितृको नामले जो मैले अलिकति खाना निकाल्छु त्यो खाना चाहिँ मैले त्यहाँ राखिदिएँ र पानी पनि राखिदिएको छु र चराचरिङ्गा आएर खान्छन् साथीहरू। सो यो चाहिँ अचार घाममा सुकाउन राखेँ, जस्तो कि अझभोलि अचारको सिजन आएको छ। अस्तिको भिडियोमा पनि मैले आँप काटेको राखेको थिएँ होइन साथीहरू, आमा छोरा मिलेर आँप काटेको, र आज त्यो अचार चाहिँ मैले हाल्दै गरेको मैले देखाउने छु भिडियोमा। भिडियो स्किप नगरिकन हेर्नुहोला र मैले कसरी अचार हाल्छु आँपको अचार, सो मेरो स्टाइलको हेर्नुहोला साथीहरू। र यहाँ मेरो काम गर्ने बहिनी काम गरेर गइसक्नु भएको छ, कपडाहरू यसरी कुर्सीमा पानी तर्नका लागि राखिदिनु भएको थियो र मैले छोडिदिनु, मैले आफै सुकाइदिन्छु पानी तरेपछि भने। र यहाँ लगभग पानी तरिसकेको छ र मैले हल्का यहाँ सुकाइदिएको छु वालहरूमा, अनि अलि पानी तरेपछि चाहिँ यता मैले बरेन्डामा रस्सीमा सुकाउँछु, किनभने चाहिँ घाम एकदम चर्को लागेपछि चाहिँ कपडाको कलरहरू पनि उड्ने डर हुन्छ, त्यही भएर मैले धेरै जस्तो शीतलमा नै सुकाउने गर्छु। गर्मीको मौसममा जाडोमा त घाममै सुकाउनु पर्छ। र यति म चाहिँ फेरि अब त्यो कपडाहरू सुकाउँदाखेरि एकदमै गर्मी भयो अनि रुममा आएर फ्यान चलाएर बसेँ, अनि यहाँ हस्बेन्डको फोन आएको छ अनि हस्बेन्डसँग कुरा गरिरहेको छु। र मेरो भित्ता हेर्नुहोस् त त्यहाँ कस्तो उक्किँदैछ। साथीहरू, यो मैले नुन र बेसार हालेर यहाँ मोलिसकेँ, यो अलिअलि सुकेको थियो होइन, यसलाई मैले 2-3 घन्टा जति आँप सुकाएँ काटेर, अनि त्यसपछि 2-3 घन्टापछि हल्का सुकेपछि चाहिँ नुन र बेसार हालेर यहाँ मोलेर यसलाई 4-5 घन्टा राखिदिन्छु। अब भोलि यसमा मसला हालेर डब्बामा राख्ने हो। र यो अचारी मैले यति राखेको छु होइन, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। जसरी जसरी आँप मैले पाउँदै गएँ त्यसरी त्यसरी मैले हाल्दै गएको छु। र यो हेर्नुहोस् सुक्खा तेल एकदम कम, ल हेर्नुहोस् तेलै छैन यसमा, एकदम कम तेल राखेर बनाउँछु साथीहरू होइन। मैले अचार थिएँ, यो फेरि प्लास्टिकको डब्बा छ कि, अनि त्यही भएर मैले कपडा लगाएर यसमा ढाक कपडाले बाँधेर राख्छु। यो सूर्यको रोशनी कि किरण, घामको किरण जान्छ नि त यसमा, त्यही भएर राम्ररी जान्छ कि अचारलाई घामको किरण चाहिन्छ। प्लास्टिकको डिब्बामा अलिक बिग्रिने डर हुन्छ त्यही भएर, अनि सिसाको डब्बामा ढक्कन लगाएर नै राख्नुहुन्थ्यो। यहाँ पनि राखेको छु, यो मैले 3 बट्टामा सानसानो बट्टा छ मसँग, 3 बट्टामा अलरेडी राखेको छु। र यसमा यो नुन र बेसार मोलेर राखेँ। अचार बनाउने तरिका मेरो यही हो साथीहरू होइन, यहाँ सुकाएकी थिएँ अचारलाई अनि यसरी आँपलाई। यो मलाई सानो भाँडा भएको छ, अलिकति ठुलो भाँडा लिएर आएर त्यसमा खनाउँछु, मैले खनाइदिन्छु ठुलो छ। यसमा हुन्छ होला भनेको थिएँ तर भएन। पर्ला पर्ला जस्तो छ साथीहरू, यो अचार लाउने बेलामा पानी पर्ने दिमाग खराब हुन्छ। मैले यो अचारहरू बिहानदेखि नै राखेको छु, तात्तिसकेपछि यसलाई चाहिँ भित्र राख्छु, पानी पर्छ यस्तै लाग्दैछ। यहाँ राखिदिएँ यो रुममा, यो माथिको रुम हो, निकालेर सुकाउन राख्न सजिलो हुन्छ चाहिँ राखेँ। पानी पर्ला जस्तै छ साथी, हेर्नु त यो राम्रो मोलेर राखेको छु। यसलाई चाहिँ 4-5 घन्टा राख्न पाए हुन्थ्यो घाममा। मौसम हेर्नु, पानी पर्ला पर्ला जस्तो भएको छ, तल गयो भने पानी हरहर 1-2 थोपा पानी त्यसमा पऱ्यो भने पनि बिग्रिने डर। मौसम पानी पर्ला पर्ला जस्तै छ साथीहरू, अघि मैले पानी पर्ला पर्ला जस्तो छ भनेको थिएँ नि, पानी पर्यो। हेर्नु यति कसेर पानी परेको थिएँ, यहाँ पनि जमेको छ पानी, यति कसेर पानी परेको थियो, मैले त्यो भिडियो नि गराइनँ कि, यादै भएन भने त दिमागै खराब भयो। अनि त्यसपछि यो आँप चाहिँ यहाँ राखेको छु है, हेर्नु यसलाई मैले भित्र राखेँ, यसलाई मैले भित्र राखेकी थिएँ होइन, पानी परेको बेलामा। फेरि अहिले निकालेँ, खासै राम्ररी यसले घाम खान पाएन साथीहरू,
डर लागिरहेको छ, कहीँ बिग्रिने हो कि, आई थिङ्क नबिग्रिन पर्ने हो। अचारलाई सम्हाल्न एकदम गाह्रो हुन्छ, सो हेर पुरा मेरिनेसन गर्नेको जस्तै हुन्छ। ए यस्तो रस निस्किएको छ, अब यो राम्ररी घाम लागे त यो रसहरू सबै सुक्थ्यो, यसमा झन् राम्रो हुन्थ्यो, बट यो चाहिँ अब गाह्रो छ। अब यसको यो मैले रस यो पानीलाई चाहिँ मैले फालिदिन्छु। कसै कसैले त अरू अचारमा पनि युज गर्छन् यो पानी, तर मैले गर्दिनँ, यो मैले फालिदिन्छु। अनि त्यसपछि भित्र रुममा चाहिँ पङ्खामा सुकाइदिन पर्ला, रातभरि पङ्खामा सुकाइदिन्छु, त्यो भोलि बिहान मरमसला मुल्यो। अब चाहिँ मैले यसरी यो छन्नीमा पानी तारेर अनि भित्र लगेर सुकाइदिन्छु पङ्खामुनि। तर यसमा धेरै पानी त निस्केको छैन, होइन, यी माथि माथिको अचार मैले राख्दैसरी आँप राख्दाखेरि पानी निस्केकै छैन, ल हेर्नुहोस्। त्यही पनि मैले यो छन्नीमा राखेँ बाइचान्स एक दुई थोपा पानी भए पनि निस्किन्छ भनेर। यहाँ हेर्नु, यति पानी निस्केछ, धेरै त छैन। अब यसलाई लान्छु सुकाउँछु भित्र। साथीहरू गुड मर्निङ, यो नेक्स्ट डेको ब्लग हो। पानी रातभरि पानी परेको छ, ल हेर्नुहोस्। हिजो मैले अचारलाई भित्र फ्यानमा सुकाएकी थिएँ, होइन, चलाइदिएर फ्यान रातभरि चलाइदिएर सुकाएकी छु, कस्तो भएको छ हेरौँ। अहिले चाहिँ म नुहाई धुवाई गरेर पूजा गर्न पूजापाठ गर्न म माथि कोठामा, मेरो मन्दिर कोठा छ, अनि त्यहीँ आएकी छु। त्यही भएर यसो तपाईँहरूलाई बाहिरको नजारा देखाइदिउँ र मेरो आमको के सिचुएसन छ त्यो पनि देखाइदिउँ भनेर। ल हेर्नुहोस्, बादल अहिले पनि छ, पानी पर्ला जस्तै छ, बट घाम पनि निस्किएको छ, है, घाम पनि मस्त निस्किन लागेको छ। ल हेरौँ आमको स्थिति के छ। त्यो स्थिति राम्रो भएको छ, ल हेर्नुहोस्, एकदम राम्रो भएको छ अचार हाल्नको लागि। ल साथीहरू, आँप चाहिँ राम्ररी सुकेछन्। अब चाहिँ मैले यहाँ मसलाको तयारी, यहाँ तोरी लेकी छु, अनि ज्वानो मुङ्रेला, कालो जिरा र अजवाइन, अनि खुर्सानी पाउडर छ, त्यसपछि धनियाँ, सोप, मेथी, यति चिज लिएकी छु। नुन बेसार त छँदैछ, अनि त्यसपछि यहाँ मैले सबैलाई एकैचोटि मैले यहाँ रोस्ट गर्दैछु तावामा, एकदम कालो गरी भुट्ने होइन, हल्का भुट्न पर्छ, अनि हल्का रातो रातो भएपछि चाहिँ हुन्छ। र आज लाइन पनि थिएन साथीहरू, हेर्नु लाइन कटेको, यति कटेको थियो लाइन, दिनभरि लाइन थिएन, र एकैछिन वेट गऱ्यौँ लाइनको लागि, फेरि लाइन नआएपछि मिक्सर चलेन, चलाउने मिलेन, अनि त्यसपछि चाहिँ अब यही सिलौटाको हामीले युज गऱ्यौँ, र यही सिलौटा एकदम काम लाग्यो, र हामीले अब यही सिलौटामा दरदरा पिस्ने हो। र मेरो काम गर्ने बहिनीले पनि मलाई सङ्ग दिँदै हुनुहुन्छ पिस्नमा, र उहाँलाई मैले सिकाउँदै पनि छु कसरी अचार बनाइन्छ, कसरी के हुन्छ, के मसला चाहिन्छ भनेर। अनि उहाँले पनि ल हुन्छ मलाई सिकाइदिनुहोस् भनेर त्यही सिकाउँदैछु, र हामी दुईजनाले सँगसँगै मिलेर अब पिस्ने अनि अचार राख्ने गर्दैछौँ। ल साथीहरू, तपाईँहरू पनि सिक्नुहोस् है, आउनुहोस्। कहिले पानी पर्छ, कहिले लाइन हुन्न, झट्टै उठाले उठाउनु।
राम्रो सुक्यो हो नि, ठङ ठङती पनि भयो हैन। हाल्नु कति हो र, बिहानै छ होइन, हाल्नु न नभएर जानु, त्यसमा पनि छ अलिकति बस। ल ढक्न डक्टर पाउनु भन्नु न, हाल्नु हातले हाल्नु, त्यसले होइन हातैले हाल्नु भन्नु मस्तो अलि हाल्नु हाल्नु नभएर होइन, नुन त बढी जो हाल्नु पर्छ, हाल्नु हाल्नु यतिका अँ, नुनले गलाउने नि त, नुन हाल्यो नि अचार बिग्रिन्न, अझै हाल्नु अलिकति होइन, केही भन्न ल, नुनमा अचार हाल अचारमा नुन राखेन भने अचार बिग्रिन्छ बुझ्नुभयो, तेल कम राख्ने नुन धेरै राखेपछि त्यो अचारलाई गलाउँछ, मान्छेले तेल धेरै राख्छन् अचार गल्छन् र अचार त तेलले होइन नि नुनले गलाउने हो। ल म राखिदिन्छु यति भएकोला पिरो हाल्नुपर्छ, सब कुरो धेरै धेरै हाल्नुपर्छ कि अचारमा, बल्ल बिग्रिँदैन, थोरै थोरै हाल्यो भने अचार थोरै थोरै हाल्यो भने अचार बिग्रिन्छ बुझ्नुभयो, जे पनि मसला नुन बेसार सबै धेरै हाल्ने के होइन, नै पनि तपाईँले थोरै राख्नुभयो भने बिग्रिन्छ त्यो, सबै राखिदिन्छ यत्रो राख्ने त होइन के र, त्यहाँदेखि यो तेल कहाँ राखौँ भनेर सब्जी चलाए चाहिँ त्यो तेल त राख्ने होइन के अरे, त्यही पनि मैले कहाँ राख्ने भनेर हाल्छु, तेल त ठिक्क राख्नुपर्छ मुस्ने जस्तै, अनि पछि एउटा तेल मात्रै राख्दैन कि, म डब्बा लिएर आउँछु ल, सालमा मेरो पाति दुःखले पिसेको चिजहरू म राख्छु, तपाईँ सिलो टाइप राख्नु बच्चाको त हो त्यसको घुम्न गथे यति घाममा घमौरा लिएर आउनु, घमौरा लिएर आउन भेट छैन, तपाईँले डाडुले गर्नु हातले नमोल्नु सकेसम्म, यति तल्लो भएर केही हुन्न, यति तल्लो भएर केही हुन्न, अचार त खुल्ला हुनपर्छ, चाप्न हुँदैन नि, गुन्द्रुक खाँदै चाहिँ चापे भने त यसको ऊ हुन्छ बिग्रिन्छ, के अरे हावा जाने ठाउँ हुन पऱ्यो, हावा पास हुन पऱ्यो, हल्लाउने ठाउँ हुन पऱ्यो, आधी आधी राख्ने आधीवाला ऊ त्यति बेला खाली राखेको यो होला डिब्बा त्यति हो, चाप्यो भने त हल्लिनै पाउँदैन गरे, एकै ठाउँ ठङ ठङती हुन्छ अनि बिग्रिन्छ नि, अनि चाप्ने होइन नि, कुनै पनि अचार चाप्यो भने बिग्रिन्छ, अनि खान सकिन्न त्यो खाएपछि, घाँटै दुख्ने हडजुरो हुने, यो यति त होइन अरे, यति यति राख्ने हो, खास्यो भने यति यति राख्ने हो, यति ठाउँ खाली राख्छु के, पुरै चाप्दिनँ, हल्का राख्छु, फेरि यसरी गरेपछि के हुन्छ नि, यसरी यसरी हल्लाउन सजिलो हुन्छ नि त, हल्लाउनु पर्छ तलको माथि माथिको तल, ऊ त अलि भोरेर हल्लाउनै मिले होइन, अलि दिनमा घटेपछि हल्लाउनु पर्ला,
पनि सम्लियो हिजोसम्म बडा टेन्सन भएको थियो ल अब यति कपडा थियो च्यातेर यसलाई बाँध्न पर्यो हल्का कपडा च्यातेर छ र यसलाई त ढकियो फालिदिने हो पछि त ढक्ना लाउनु पर्छ दस पन्ध्र दिन जति यसरी राख्ने हो यतिकै खुल्लामा ल साथीहरू अब हाम्रो अचार सुक्नका लागि तयार भयो यति भएको छ एक डिब्बा नि भएन डिब्बै थिएन मसँग ठुलो डिब्बा थियो त्यो यसैमा राखेँ ठिकै छ साथीहरू केही भएन यतिको अचार मैले राखेँ यसरी र साथीहरू यो भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला थ्याङ्क्स फर वाचिङ बाई बाई